general statement which has been very popular in marketing, होइन 50% of your marketing spend, where it goes no one knows भनेर भन्छ होइन. वर्ल्डको नम्बर 1 ब्रान्ड अब लाइक कोक नै हेर्ने हो भने इट्स अ भेरी गुड इक्जाम्पल है. कतिले आएर के भन्ला भन्दाखेरि कोक डजन्ट ह्याभ टु स्पेन्ड एनी मोर भन्छ. नो, कोक इफ कोक स्टप स्पेन्डिङ होइन, पेप्सी विल टेक ओभर. यो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको बुक ल्यायौँ, नेपालको ग्रोथ रेट हेऱ्यौँ, कति बच्चा हुँदो रहेछ होइन. त्यति बेला मेरो आफ्नै छोरा भर्खर वाज अबाउट 4 months. सो आई क्यालकुलेटेड यसले दिनमा कति खाँदो रहेछ लिटो टेन्टेटिभली होइन, 40-50 ग्राम जति खान्छ. अनि त्यो हिसाबले चाहिँ मल्टिप्लाई गऱ्यौँ. सिन्स इट वाज अ मास प्रडक्ट, वी लुक्ड एट फ्रम अ एभरेज मासको हिसाबले. अनि त्यो प्रड्युस गर्नको लागि कति क्यापेसिटीको मेसिन चाहिन्छ, पर डे कति प्रड्युस गर्नु पर्यो भन्ने हिसाबले निकाल्यौँ. Hey everyone, hope you're having an amazing time. In today's podcast, I have invited a friend of mine for the podcast. And आजको पोडकास्टमा चाहिँ म अलिकति यो फाइनेन्स फ्याक्ट्रीमा चाहिँ अ डिफ्रेन्ट पर्सपेक्टिभबाट कुरा गर्नेवाला छु. सिन्स आई हेभ इन्भाइटेड अ मार्केटिङ गाई, अनि दिस समथिङ डिफ्रेन्ट द्याट आई डु एक्चुली. सो विल बी एक्चुली लिसनिङ अबाउट द इम्पोर्टेन्स अफ फाइनेन्स. Maybe that would be not be the correct word to say right now. Could be the importance, or I don't know अब उहाँको विचारमा के लाग्छ, मेरो गेस्टको विचारमा. सो यो फाइनेन्सको बारेमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ फ्रम अ मार्केटिङ गाई. सो मार्केटिङमा फाइनेन्सको रोल भनौँ अथवा त्यसको इम्पोर्टेन्स भनौँ अथवा समथिङ एल्स. अब लेट्स सी वाट विल ह्यापन एट द एन्ड अफ द पोडकास्ट. सो फर्स्ट अफ अल आई वुड लाइक टु वेलकम माई गेस्ट. इट्स मिस्टर काश्यप, अ गुड फ्रेन्ड अफ माइन. He is currently a founder of Pycus Holding and Allied Foods. I hope you guys have heard the name. So let's welcome the guest first of all. Mr. Kashyap, welcome to the podcast. Thank you very much, Bimesh. It's a pleasure to be here actually. I have gone through quite many, few भन्दा पनि होइन, quite many of those podcasts, and it's pretty interesting. होइन. सो फाइनेन्स रिलेटेड हो, हामी जस्तो फाइनेन्स अलिकति इलिटरेट भन्नु पऱ्यो इन अ वेलाई चाहिँ रमाइलै लागिरहेछ. Okay, well, that coming from a marketing guy, yes, I really appreciate that. Yes, exactly. So हामी मार्केटिङ गाइजहरू चाहिँ we tend to become a little aloof as far as finance is concerned होइन. सो तर at a certain point in time in your career, in your work, you do realize that finance is very very important. So you are enjoying the podcast? Of course. Okay, actually म चाहिँ कस्तो भन्दाखेरि म चाहिँ नलेज पोइन्ट अफ भ्यूबाट पनि हेर्छु कि हुन्छ नि. So these are the things भन्ने खालको एङ्गलबाट. So that's pretty interesting. Okay, Kashyap, why don't you go ahead and introduce our guest, like what are you doing right now, or what's your plan? Okay, something about yourself. So म चाहिँ अब as Bimesh said, my name is Kashyap Shakya and I'm a co-founder at Pycus Holdings. It's a brand consultancy firm. Okay. It's about 3.5 years old अहिले होइन. And I'm also a co-founder at Allied Food. Allied Food चाहिँ खास भन्यो भने फ्यामिली बिजनेस हो. तर म र मेरो भाइ राहुल शाक्या, who is also a partner at Pycus, we revised things and we actually kind of relaunched the company with some contemporary products होइन. सो हाम्रो अहिले अलिकति पपुलर प्रोडक्ट्स मार्केटमा भनेको चाहिँ एउटा हिमालयन डाइजेस्टिभ भन्ने चाहिँ सिरियल बेस्ड भेरी मिनिमल प्रोसेस्ड एउटा सिरियल बेस्ड प्रडक्ट छ. इट्स नट अ बिस्किट. मान्छेले डाइजेस्टिभ भन्नु बित्तिकै बिस्किट भन्छ, बट इट्स नट अ बिस्किट होइन. I really enjoy that. Yeah. I use that product as well. Yeah. सो अहिले निस मार्केटमा चाहिँ इट्स बिकम भेरी पपुलर, मान्छेले रुचाएको छ जोस् होइन हेल्दी फुड्समा. एन्ड अर्को चाहिँ माम भन्ने हो. इट्स अ बेबी फुड, इट्स अ बेबी विनिङ फुड. सो नेचुरल त्यसमा चाहिँ. सो इट्स अ लिटल डिफ्रेन्ट फ्रम द प्रोसेस्ड फुड्सहरू. सो त्यो इट्स अन गोइङ. त्यहाँ चाहिँ मेरो एकजना आन्ट पनि हुनुहुन्छ, हु लुक्स आफ्टर द अपरेसन्स अफ द कम्पनी. सो इट्स अ ललितपुर काठमाडौँ बेस्ड बिजनेस. अलिकति बाहिर काठमाडौँ बाहिर पनि जान्छ हाम्रो. अनि पाइकस चाहिँ इट्स अ ब्रान्ड कन्सल्टेन्सी फर्म. So having worked in the marketing field, मार्केटिङमा पनि अझै ब्रान्ड रिलेटेड फिल्ड, I started my career with Gorkha Brewery. Okay. There I was like brand manager for brands like Tuborg, Carlsbergहरू हेऱ्यो होइन. 2-3वटा ब्रान्डहरू लन्च पनि गरियो. जस्तै अहिलेको पपुलर गोर्खा बियर was launched during when I was working there. I was a part of the team होइन. I was the brand manager then. Jolly, which became very popular and which actually flopped also होइन, was also launched during that time. So in Vinio wines होइन. So त्यसरी काम गरेँ बेभरेजमा. एन्ड बेभरेजमा अलिकति मेरो लगाउ बढी छ, किन भन्दाखेरि आफ्टर द्याट आई जोइन्ड डाबरमा पनि आई वाज लुकिङ आफ्टर द रियल जुस पोर्टफोलियो. अनि त्यसपछि चाहिँ आई स्विच टु अ कम्प्लिटली डिफ्रेन्ट सेक्टर विच इज द सर्भिस सेक्टर, लाइफ इन्सुरेन्समा. सो आई वर्क विथ नेपाल लाइफ इन्सुरेन्स फर अलमोस्ट 6 years. अनि त्यसपछि चाहिँ आई थट अफ लाइक हुन्छ नि, इट्स टाइम फर मी टु स्टार्ट समथिङ अफ माई ओन इन दिस फिल्ड.
किनभने एक्सपिरियन्स भयो भनेर वी स्टार्टेड अफ विथ द ब्रान्ड कन्सल्टेन्सी फर्म सो अहिले चाहिँ वी आर वर्किङ विथ अ फ्यु क्लाइन्ट्स लाइक सानिमा लाइफ इन्सुरेन्स होइन छ 2-4वटा अरू क्लाइन्टहरू पनि छ सो इट्स डुइङ प्रेटी गुड ओके काइन्ड्स त्यस्तो छ सो कासुलाई भन्नुपर्दाखेरि आई वाज ओन्ली लाइक थिङ्किङ अबाउट यु इन टर्म्स अफ ओन्ली मार्केटिङ ओन्ली तर यसो हेर्दाखेरि यु हेभ एक्सपिरियन्स इन इन्सुरेन्स कम्पनी एज वेल रहेछ यस ओके सो एक्चुअली भन्दाखेरि द इन्सुरेन्स इन्डस्ट्रीमा काम गरेको एक्चुअली गेभ मी अ भेरी डिफ्रेन्ट इन्साइट किन भन्दाखेरि अरू केसमा त लाइक वी वुड सेल अ ब्रान्ड आई वाज सेलिङ अ क्यान अफ बियर अर अ बटल अफ बियर अर अ टेट्रा प्याक अफ जुस होइन यहाँनिर चाहिँ बेच्ने लाइफ इन्सुरेन्समा बेच्ने नै के भन्दाखेरि फाइनेन्सियल प्रडक्ट सो इफ आई एम नट एबल टु कन्भिन्स अ कस्टमर अबाउट द फाइनेन्सियल इम्प्लिकेसन्स होइन आई एम नट एबल टु सेल द प्रडक्ट फेरि प्रडक्ट के भन्दाखेरि इट्स अ सर्भिस सो लाइक द कस्टमर लिटरली गोज ब्याक विदाउट एनिथिङ इन हिज ह्यान्ड सो त्यसले चाहिँ अलिकति इन्साइट्स डिफ्रेन्ट दियो कि एन्ड आई स्टार्टेड बिकमिङ मोर इन्ट्रेस्टेड इन द फाइनेन्सियल निटिग्रिटिज अफ अ लाइफ इन्सुरेन्स कम्पनी एक्चुअली यो यसो हेर्दाखेरि यो फाइनेन्सियल सर्भिसेसको चाहिँ मार्केटिङ गर्नु पनि मेरो विचारमा अलिक गाह्रै छ क्या एकदम गाह्रो होइन जस्तै ब्याङ्ककै कुरा गर्दाखेरि ब्याङ्कको मेजर प्रडक्ट भनेको लोन्सहरू हो यो लोन्स भने कस्तो प्रडक्ट हो भन्दाखेरि चाहिँ कस्टमरलाई बेच्यो फेरि गेट ब्याक इट्स नट लाइक अदर प्रोडक्ट्स होइन वान्स यु गिभ इट यु गिभ इट तर लोन त ठ्याक्कै गए पनि फेरि फर्काउनु पनि पऱ्यो सो द्याट इज हाउ एक्चुअली इट वर्क्स यस सो काश्यप अब आई लाइक टु डाइभ इन्टु द टपिक सो जस्तै हाम्रो अलिकति पोडकास्टभन्दा अगाडि पनि कुरा भएको थियो 1-2 दिन अगाडि पनि कुराहरू भएको थियो होइन सो बेसिकल्ली अब यो जुन मार्केटिङ र फाइनेन्सको कुरा गर्दाखेरि मोस्ट अफ द केसमा छ नि के हुन्छ त भन्दाखेरि देयर इज अ भेरी थिन लाइन भनौँ अथवा अहिलेको कन्टेक्स्टमा चाहिँ देयर इज अ भेरी थिन लाइन होइन तर पहिलाको कन्टेक्स्टमा यसरी हेर्ने हो भने त त्यहाँनिर एकदमै क्लियर लाइन थियो जसले चाहिँ जस्तै भनौँ न फाइनेन्स इज समथिङ एल्स मार्केटिङ इज समथिङ एल्स यसरी आएको हाम्रो एउटा बिजनेसको सोसाइटी अथवा बिजनेसको कल्चर हो नि त होइन पहिला पनि त्यो थियो नि त सो अहिले चाहिँ फाइनेन्स र मार्केटिङ चाहिँ लाइक भनौँ न दे डोन्ट एक्चुली ह्याभ त्यो एकदमै ब्रोड लाइन क्या टु क्लासिफाई इच अदर एकदम थिन लाइन भएको छ नि त अहिले सो कमिङ फ्रम अ मार्केटिङ पर्सपेक्टिभ होइन वाट डु यु थिङ्क अबाउट दिस के लाग्छ यो चाहिँ अनेस्टली हो यु पोइन्टेड इट आउट भेरी राइटली होइन पहिला चाहिँ एकदम मार्क्ड लाइन थियो कि एन्ड अब जस्तै कुनै पनि कम्पनीमा जस्तै भनौँ न वी वर्क विथ अब आई वर्क विथ गोर्खा ब्रिटी होइन बिग कम्पनीज इन नेपाल होइन डाबर नेपाल लाइफ सबै नम्बर 1 कम्पनीजहरू त्यहाँनिर पनि कस्तो भन्दाखेरि फाइनेन्स र मार्केटिङको देयर इज अलवेज अ सर्टन काइन्ड अफ के भन्ने फ्युड गोइङ अन कि सम काइन्ड अफ राइभलरी गोइङ अन किन भन्दाखेरि सर्टन लेभलमा अब्जेक्टिभ्स चाहिँ अपोजिट हुने फाइनेन्स विल ट्राई टु सेभ मनी मार्केटिङले के भन्छ भन्दाखेरि अन्टिल एन्ड अनलेस यु स्पेन्ड मनी यु विल नट गेट द रिटर्न्स भनेर मार्केटिङको हुन्छ तर फाइनेन्सले चाहिँ कस्तो भन्दाखेरि जति कम्ती स्पेन्ड गरेर चाहिँ प्रफिट मार्जिन हाई गरौँ भन्ने खालके सो त्यसले गर्दाखेरि जहिले पनि देयर इज अलवेज अ कन्फ्लिक्ट यहाँसम्म कि मार्केटिङको जुन ब्रान्ड पार्ट र सेल्स पार्टमा पनि कन्फ्लिक्ट हुने कि अब सेल्सले के भन्ला भन्दाखेरि ट्रेड मार्जिन फालौँ होइन इन्सेन्टिभ्स फालौँ भनेर भन्ला ब्रान्डले होइन ब्रान्ड बिल्ड गरौँ न ब्रान्ड बिल्ड गरिसकेपछि कस्टमर आफै आइहाल्छ कस्टमर आएपछि सेल्स भइहाल्छ भनेर भन्ने सो देयर इज अलवेज अ कन्फ्लिक्ट बिट्विन डिफ्रेन्ट काइन्ड्स अफ डिफ्रेन्ट डिपार्टमेन्ट्स इभन अपरेसन्ससँग छुट्टै होला होइन सेल्सले राम्रो टार्गेट राम्ररी क्लियर गरेर दिएन होइन अपरेसन्सलाई काम गर्न गाह्रो भयो भनेर भन्ला अन्डर टार्गेट भयो या ओभर टार्गेट भयो त्यस्तो कुराहरू आउने तर फाइनेन्स र मार्केटिङमा चाहिँ डेफिनेटली देयर इज अलवेज अ रिफ्ट एन्ड नेपाल जस्तो कन्ट्रीमा चाहिँ वी स्टिल सी द्याट रिफ्ट किन भन्दाखेरि वी आर स्टिल अपरेटिङ इन अ भेरी ट्रेडिसनल म्यानर अहिले देयर कुड बी अ भेरी फ्यु कम्पनीज हु हेभ हुन्छ नि क्रस द्याट लाइन अनि अलिकति कन्टेम्पोरेरी मोडर्न मार्केटिङ या मोडर्न अपरेसनल उसमा छिरिसकेको छ तर देयर इज अलवेज बिन अ कन्फ्लिक्ट अब अन्डरस्ट्यान्डिङको हिसाबले कुरा गर्ने मोडर्न बिजनेस अपरेसन्सको स्ट्राटेजीको हिसाबले कुरा गर्ने हो भने दिज डिफ्रेन्ट units of a business have to go hand in hand. They can never be a rift होइन एउटा सर्टन लेभलमा गएर एउटा सर्टन पोइन्टमा गएर अन्डरस्ट्यान्डिङ त हुनैपर्छ है सो यो एङ्गलबाट हेर्दाखेरि अब त्यो सर्टन त्यो लाइनलाई चाहिँ ब्लर कसरी गर्ने र त्यो दुईवटा डिपार्टमेन्ट या दुईवटा अपरेसन्समा चाहिँ कसरी चाहिँ एउटा सिनर्जी ल्याउने भन्ने इज अ बिग च्यालेन्ज एन्ड विच आई सी इभन विथ माई क्लाइन्ट्स अहिले नाउ हुन्छ नि सो किन भन्दाखेरि हामीले एउटा मार्केटिङ अब जस्तै ब्रान्ड कन्सल्टेन्ट हो
we will suggest certain strategic marketing activities हैन तर फाइनान्सको एंगलबाट चाहिँ that gets rejected किनभने it's cost भन्ने एंगलबाट आउँछ so त्यस्तै इश्यूजहरु आइरहेको हुन्छ के so in some cases you have to even explain and logically recommend हैन and logically rationalize that particular activity and tell them यसको impact चाहिँ यसरी हुन्छ so अहिले आएर हेर्दाखेरि चाहिँ मार्केटिङ चाहिँ कस्तो भयो भन्दाखेरि marketing has also become target based in terms of financial returns भनौं न सो मैले एउटा क्लाइन्टलाई यो मार्केटिङ एक्टिभिटी गरौँ भन्ने भने उले ल यो मार्केटिङ एक्टिभिटी गर्यो भने सेल्स कति हुन्छ त मेरो हैन कस्ट भर्सेस एक्सपेन्सेसको के हुन्छ त रेशियो भन्ने हिसाबले सोध्न थालेको छ के एन्ड व्हिच वी अप्रिशिएट किन भन्दाखेरि वी क्यान शो रिजल्ट्स अब दोज हु क्यानट शो रिजल्ट्स इट बिकम्स अ प्रब्लम हैन भनेको मतलब देयर समथिङ रङ इन द स्ट्राटेजी तर इफ यु क्यान शो रिजल्ट्स and it will add up to and त्यहाँनिर चाहिँ सिनर्जी आउँछ भन्छ ए then the finance guys will start understanding ए यसमा यस्तो गर्यो भने यस्तो हुँदै रहेछ and marketing guys will also understand यसको फाइनान्शियल इम्प्लिकेसन यो हुँदै रहेछ भन्ने एंगलबाट सो त्यो सिनर्जी चाहिँ अहिले हाम्रो नेप्लिज मार्केटमा अझै अलिकति आउने चाहिँ वी आर लिटल बिट इमेच्योर त्यो मामलामा जस्तो लाग्छ मलाई ओके अनि यो जस्तै यो कस्ट बेनिफिटको एनालाइसिस कुरा गर्छौँ नि हामीले हैन जस्तै फाइनान्समा जहिले पनि कुरा गर्दाखेरि अल्टिमेटली कस्ट कति लाग्छ र बेनिफिट कति आउँछ यस अनि यसलाई अब यो फाइनेन्शियल जार्गनमा कुरा गर्दाखेरि चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भन्छ यसलाई सिम्पल टर्ममा हैन ट्रु सो अनि यो जुन अब जस्तै अब मास्किङ अफ मार्केटिङ गाई हैन अब कुरा गर्दाखेरि जस्तै अब ब्रान्डिङमा भयो यो एडभर्टाइजिङ यिनीहरू कुरा गर्छौँ हामी सो यसमा पनि यो आरओआईको कुराहरू हुन्छन् त्यहाँनिर के छ कसो छ त्यसमा अब यसमा एउटा एकदम जेनरल स्टेटमेन्ट विच हेज बिन भेरी पपुलर इन मार्केटिङ हैन 50% अफ यर मार्केटिङ स्पेन्ड वेयर इट गोज नो वन नोज भनेर भन्छ हैन इट हेज बिन वाइ इज दैट किन एक्ज्याक्टली अब यो चाहिँ भन्ने कुरा हो हैन र इट्स अ भेरी इजी स्टेटमेन्ट फर हुन्छ नि कम्पनीको ओनर अर फाइनान्स गाइ टु टेल दैट तर यसमा चाहिँ कस्तो भन्दाखेरि अलिकति पेशेन्स मेक्स अ लट अफ सेन्स हजुर किन भन्दाखेरि ब्रान्ड बिल्डिङ भनेको ओभरनाइट हुँदैन हैन या मार्केटिङ एक्टिभिटिज भनेको कुनै कुनै होला इफ आई गिभ अ 50% अफ क्लियरेन्स सेल भन्यो भोलि मेरो स्टोर खाली होला नो प्रब्लम हैन द्याट क्यान बी अ मार्केटिङ एक्टिभिटी बट यु आर लुजिङ 50% अन द्याट त्यो पनि विचार गर्नु पर्यो तर ब्रान्ड बिल्डिङ गरेर पुल क्रिएट गर्ने हो भने इट टेक्स अ सर्टन अमाउन्ट अफ एफर्ट सर्टन अमाउन्ट अफ टाइम एन्ड अ भेरी भेरी एक्युट लेभल अफ स्ट्राटेजिक प्लानिङ यहाँसम्म कि हामीले कुनै कम्पनीलाई अहिलेसम्म हाम्रो एक्सपिरियन्स चाहिँ हामी जान्छौँ स्ट्राटेजिक ब्रान्ड प्लान दिन डिस्कसन गर्दै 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 गएपछि कहाँसम्म हुन्छ भन्दाखेरि समटाइम्स वी गेट इन्भल्भ समटाइम्स हैन मोस्ट अफ द टाइम्स इट हेज ह्यापन वी गेट इन्भल्भ विथ देयर बिजनेस प्लान के देयर अपरेसनल प्लान किन भन्दाखेरि हाम्रो ब्रान्ड प्लान हेज टु बी इन लाइन विथ देयर बिजनेस प्लान सो त्यो ब्रान्ड प्लान र बिजनेस प्लान चाहिँ इनलाइन भएन भने द ब्रान्ड स्ट्राटेजी इज नट गोइङ टु वर्क हैन उनीहरूले त्यो ब्रान्ड प्लानलाई त्यसरी इम्प्लिमेन्ट गरेन भने देयर बिजनेस प्लान इज नट गोइङ टु वर्क सो त्यो लेभलसम्म पनि इन्भल्भमेन्ट हुन्छ हैन सो यो कुरा चाहिँ अब कस्तो भन्दाखेरि लङ रनमा अलिकति पेसेन्टली हेर्नुपर्ने हुन्छ एन्ड फर द्याट इट्स एक्चुअली इजी इन अ वे इजी चाहिँ किन भन्दाखेरि वी क्यान लुक एट एस्टाब्लिस्ड ब्रान्ड्स हैन अब भनौँ न वर्ल्डको नम्बर 1 ब्रान्ड अब लाइक कोक नै हेर्ने हो भने इट्स अ भेरी गुड एक्जाम्पल है कतिले आएर के भन्ला भन्दाखेरि कोक डजन्ट ह्याभ टु स्पेन्ड एनी मोर भन्छ नो कोक इफ कोक स्टप स्पेन्डिङ हैन पेप्सी विल टेक ओभर हैन पेप्सीको स्पेन्डिङ झन् घट्छ र पेप्सीको प्रफिट मार्जिन पनि बढ्छ पेप्सीले कम्ती स्पेन्डिङ गरेर उसले भन्दा बढी सेल गरिदिन्छ सो कोक हेज टु किप स्पेन्डिङ इट्स एन अनगोइङ प्रोसेस हैन सो कोक स्ट्याब्लिस कोक किन भयो भनेर वी मे लुक एट वाट कोक इज राइट नाउ टुडे बट वी डोन्ट लुक ब्याक एट हाउ कोक हेज कम टु दिस पोइन्ट भन्ने एङ्गलबाट हेर्दैनौँ सो त्यो एङ्गलमा चाहिँ ब्रान्ड बिल्डिङ र मार्केटिङ एक्टिभिटिज चाहिँ इनकन्सिस्टेन्सी अब आजभोलि वी टक अबाउट 360 डिग्री अप्रोच 360 डिग्रीमा मार्केटिङ पर्सपेक्टिभबाट वी टक अबाउट 360 डिग्री अप्रोच तर त्यो बिजनेस प्लान र बिजनेस स्ट्राटेजीको एङ्गलबाट पनि 360 डिग्री अप्रोच चाहिन्छ भनेको मतलब चाहिँ इट्स जस्ट नट ब्रान्ड र मार्केटिङको काम मात्रै गरेर भएन बिजनेस अपरेसन्स पनि हुनु पर्यो जस्तै अब एउटा इक्जाम्पल दिँदाखेरि लाइफ इन्सुरेन्समा भयो लाइफ इन्सुरेन्समा पहिला काम गरेको र अहिले काम गरेको कम्पनीमा पनि के भन्छ होला या अहिले नन लाइफ कम्पनीहरूले पनि के भन्छ भन्दाखेरि एकदम छिटो क्लेम प्रोसेस हुन्छ भनेर भन्यो पनि एउटा एड पनि निकाल्यौँ र प्रमोट पनि गऱ्यौँ तर उसको इन्टर्नल सेटअप त्यो स्ट्राटेजीलाई चाहिँ इम्प्लिमेन्ट गर्न नसक्ने अवस्था छ ह्युमन रिसोर्सेस छैन
उसको लजिस्टिकली ऊ साउन्ड छैन, उसको कम्प्युटराइज सिस्टम छैन, उसको अल नेपाल नेटवर्क छैन भन्यो भने त्यो प्रमोट गरेर काम भएन कि। सो इट्स नट अबाउट कमिङ अप विथ अ गिमिक, इट्स अबाउट एक्चुअली इम्प्लिमेन्टिङ इन्टर्नली। सो यहाँनिर चाहिँ फाइनेन्स अपरेसन सबै सँगै हुनु पऱ्यो होइन। सो मार्केटिङलाई गएर ल यस्तो कुरा चाहिँ गरौँ न भनेर उसले सजेस्ट गर्ने कहिले भन्दाखेरि जब चाहिँ परिपक्व भएर ऊ चाहिँ ल नाउ वी हेभ द क्यापेसिटी भएपछि भनेर भन्ने हो होइन। सो त्यो इस्युजहरू चाहिँ अहिले आएर हेर्ने पनि इट इज ट्रु इन एनी प्रडक्ट क्याटेगोरी भनौँ न। इभन एउटा एफएमसिजीमा जस्तै जुसकै कुरा गरौँ या बिस्किटकै कुरा गरौँ होइन, प्रमोट गऱ्यौँ होइन, डिमान्ड बढ्यो तर प्रड्युस गर्न सक्दैन, सो देयर इज अ प्रब्लम। सो यहाँनिर अब फाइनेन्सको एङ्गलबाट हेर्ने हो भने फाइनेन्स डिपार्टमेन्ट अर द फाइनेन्सियल युनिट सुड बी अवेर इनफ कि यतिले सेल्स बढ्यो भने यति डिमान्ड बढ्छ, यति डिमान्ड बढ्यो भने यति क्यापेसिटी चाहिन्छ, यति क्यापेसिटीको लागि आई हेभ टु इन्भेस्ट। इट्स अ भेरी लजिकल होइन प्रोसेस के। सो यहाँनिर चाहिँ the synergy of marketing and finance people, like it has to be maintained. तर मैले चाहिँ त्यो सिनर्जीकै कुरा गर्दाखेरि जस्तै मैले एउटा कन्फ्लिक्ट चाहिँ कहाँनिर देख्ने गरेको छु भन्दाखेरि जस्तै भनौँ न अब हाम्रो फाइनेन्सियल टर्ममा चाहिँ हाम्रो यो ब्रेक इभन पोइन्टहरू भन्ने कुराहरू गर्छन् होइन। त्यो ब्रेक इभन भनेको सिम्पल टर्ममा चाहिँ प्रफिट लस केही पनि नहुने हामी सबैलाई थाहा छँदैछ होइन। त्यो ब्रेक इभन भन्दा कति माथिसम्म क्वान्टिटी सेल गर्ने त होइन। अब यसरी हेर्ने भने यो अलिक कन्फ्लिक्टिङ छ क्या, किन भन्दाखेरि यता मार्केटिङको मान्छेले के भन्छ भन्दाखेरि सकेसम्म धेरै सेल्स गर्ने होइन। उनीहरूको मेरो विचारमा त आई माइट बी रङ, करेक्ट मी इफ आइ एम रङ है, मैले बुझेअनुसार त उनीहरूको अप्रेजल पनि कति सेल्स गर्न सक्यो त्यसमा डिपेन्डेन्ट हुन्छ क्या अरे सायद होइन। तर त्यो त्यति धेरै सेल्स गरेर एक्चुअली चाहिँ जुन एडिसनल प्रफिट, त्यो मार्जिनल प्रफिट भन्छ नि फाइनेन्समा, 1 युनिट एक्स्ट्रा सेल्स गरेर कति प्रफिट आउने कुरा गर्छौँ नि, द्याट माइट बी लेस क्या। अनि सो अब फाइनेन्सको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त्यो जस्तै भनौँ न 20,000 युनिट्समा ब्रेक इभन छ र मेबी 40,000 युनिट्सभन्दा बढी गऱ्यो भने एडिसनल प्रफिट चाहिँ बढ्ने होइन कि प्रोपोर्सनली चाहिँ घट्दै जाने देखिन्छ भनेपछि त 40,000 माथि जानु त ठिक देखिन्न फाइनेन्सको पोइन्ट अफ भ्यूबाट। तर यतापट्टि अब सेल्सको टार्गेट के छ भन्दाखेरि 60,000 युनिट्स। सो देयर इज अ कन्फ्लिक्ट राइट होइन। सो अब यसलाई यो जुन कन्फ्लिक्ट छ अब यो मार्केटिङ र फाइनेन्सको अघि भने जस्तो कस्ट र भनौँ न होइन, मार्केटिङ भनेको डेफिनेटली सेल्स बढाउने रे त्यो फाइनेन्स चाहिँ सकेसम्म त्यो एक्सपेन्डिचर घटाउने, यो पनि कन्फ्लिक्ट छ नि त अर्को फेरि त्यहाँनिर होइन। सो एज अ मार्केटर होइन, यु हेभ बिन वर्किङ इन डिफ्रेन्ट अर्गनाइजेसन होइन, सो हाउ डु यु यसलाई कसरी म्यानेज गर्न सकिन्छ, वाट डु यु थिङ्क कुड बी द सल्युसन? अगेन यसमा अब यो जस्तै ब्रेक इभन पोइन्टको कुरा गऱ्यौँ होइन, to many it just seems to be a formula in a finance exam during their college times होइन। तर what they don't realize is यो break even point भनेको लाइफ लङ पिछा छोड्दैन in any business that you be in होइन। प्रोडक्सनमा त झन् सबभन्दा इम्पोर्टेन्ट भइहाल्यो। अब प्रोडक्सन केसमा चाहिँ मैले भन्ने हो भने ब्रेक इभन पोइन्टलाई टच गर्ने हो भने वाट आई से इज पर्सनल एक्सपिरियन्सबाट पनि भ्यालु चेन, जुन हामीले भ्यालु चेन एनालिसिस भन्छौँ अगेन फर सम पिपल इट जस्ट मे बी अ थ्योरी इन बुक होइन, तर प्र्याक्टिकली इट मेक्स अ लट अफ सेन्स कि हामीले प्राइमेरी एक्टिभिटिज भन्छौँ, सेकेन्डरी एक्टिभिटिज भन्छौँ, के एक्टिभिटिज छ, कस्ट बेस अकाउन्टिङ गर्छौँ होइन, र एक्टिभिटी बेसमा चाहिँ हरेक एक्टिभिटीलाई कस्ट एलोट गर्छौँ। अनि त्यो सबै गरिसकेर हाम्रो चाहिँ अपरेसनल र फिक्स कस्ट निकालिसकेपछि त्यसमा मार्जिन जोड्छौँ अनि त्यसपछि वी सेल होइन। अब यो ब्रेक इभन पोइन्ट भनेको यो एनालिसिस गर्दाखेरि नै आउने कुरो हो कि मैले एउटा युनिट निकाल्नको लागि अब कतिको इनडेप्थ गर्छ भन्ने कुरा हो। किन भन्दाखेरि अलाइड फुड जुन चाहिँ फुड इन्डस्ट्री छ हाम्रो, त्यहाँनिर चाहिँ एउटा युनिट अफ जस्तै फुड इन्डस्ट्रीमा हाम्रो एउटा स्पाइसेसको लाइन पनि छ। सो वी हेभ अबाउट त्यो दुईवटा प्रडक्ट एएफआईको र अरू स्पाइसेसको लाइन कम्बाइन गर्ने भने देयर आर अबाउट लाइक 20+ प्रडक्ट्स होइन, प्रडक्ट लाइन्स। अनि त्यो 20+ प्रडक्ट्सको एटलिस्ट 3 SKUs, सो द्याट्स वी आर टकिङ अबाउट 60 डिफ्रेन्ट प्रडक्ट क्याटेगोरिज भनौँ न होइन। सो त्यो 60वटा प्रडक्ट क्याटेगोरीमा डिफ्रेन्ट प्राइसिङ छ, डिफ्रेन्ट म्यानुफ्याक्चरिङ टाइम छ, डिफ्रेन्ट रिसोर्सेस छ होइन, डिफ्रेन्ट भनौँ न अब डिफ्रेन्ट प्रडक्टको डिफ्रेन्ट पेरिसेबिलिटी छ। कुनै प्रडक्ट चाहिँ 6 महिना राख्दा पनि केही नहुने, कुनै प्रडक्ट 15 दिनमै बिग्रिने त्यस्तो पनि छ होइन। अब त्यो गर्दाखेरि हरेक प्रडक्टको कन्ट्रिब्युसन वाइज, हरेक प्रडक्टको प्रोडक्सन वाइज, हरेक प्रडक्टको ब्रेक इभन नै त्यहाँनिर चाहिँ फरक पर्न जान्छ। किन भन्दाखेरि 15 दिनमा प्रडक्ट त बन्ने प्रडक्ट मैले 15 दिनभित्रमा प्रड्युस गरेर मार्केटमा लगेर डिस्पोज नगरुन्जेलसम्म त मेरो त त्यो 15 दिन मेरो गोडाउनमा बस्दै पनि गयो, किनभने द्याट
प्रडक्ट स्पोइल्स 15 दिनपछि Okay. जस्तै अब एउटा भनौँ न भेजिटेबल प्रोडक्ट पनि स्पोइल भयो यता क्यास पनि फ्रिज भयो मेरो क्यास पनि फ्रिज भयो Okay. हैन त्यो त प्योर लसै भयो भनौँ हजुर। न हैन सो त्यो गर्ने हो भने मैले एउटा टाइमलाइन एउटा इओक्यू पनि मेन्टेन गर्नु पर्यो हैन इकोनोमिक अर्डर क्वान्टिटी मिलाएर ठ्याक्कै त्यो 15 दिनको साइकल त मैले मेन्टेन गर्नुपर्ने हुन्छ 6 महिना राख्ने प्रडक्टमा नो प्रब्लम मैले 3 महिनामा मात्रै अर्डर गरे पनि पुग्यो हैन सो त्यो एङ्गलबाट हेर्ने हो भने ब्रेक इभन भनेको चाहिँ ठ्याक्कै यो भ्यालु चेन एनालिसिस गरेर त्यो ब्रेक इभन निकालेर गर्ने हो अब जुन यो अघि हामीले के भन्छ डिमिनिसिङ मार्जिनल युटिलिटी के भन्छ नि त्यो कुरा गर्ने हो भने चाहिँ अगेन द प्रब्लम कम्स वेन द इन्टर्नल द कम्पनी द इन्टर्नल भनौँ न डिसिजन मेकर्स आर नट एबल टु डिसाइड अर ग्रोथ ह्यान्डल गर्नु नसक्ने भन्छु कि म चाहिँ किनभने इफ यु आर एबल टु सेल 40,000 युनिट्स बट 40,000 युनिट्स सेल गरेको केसमा चाहिँ इफ यु आर लुजिङ अन मनी भनेको मतलब योर क्यापेसिटी इज लो एक्ज्याक्टली त्यो अनुसारको फिक्स्ड एसेट्सहरु किनेर राख्नु पर्यो नि त त्यो कुरा पनि आउँछ एक्ज्याक्टली फेरि ओके सो हजुर हजुर त्यहाँनिर आउँदाखेरि चाहिँ हाम्रोमा एक दुईवटा ब्रान्ड यस्तो पनि आएको थियो ब्रान्ड कन्सल्टेन्टकोमा 3 थरीको आउँछ कि मान्छे एउटा नयाँ ब्रान्ड सुरु गर्ने एउटा पुरानो ब्रान्डलाई मेन्टेन गर्ने एउटा चाहिँ एक्जिस्टिङ ब्रान्डलाई रिब्रान्ड गर्ने ओके हैन एक्जिस्टिङ ब्रान्डलाई रिब्रान्ड गर्ने फेरि 2 थरीको हुन्छ एउटा चाहिँ बिकज दे आर नट डुइङ बिजनेस उनीहरूको बिजनेस कम्ती हुँदै गयो यसलाई के न के गर्नु पर्यो दबाई पानी गर्नु पर्यो भनेर आउँछ एउटा चाहिँ कस्तो आउँछ भन्दाखेरि रिब्रान्ड किन गर्नु पर्यो अब मेरो बिजनेस एकदम ग्रो गर्यो पुरानो ब्रान्डिङ स्ट्राटेजीले काम गरेन ओके अब यो बिजनेस ग्रो गरेर रिब्रान्डिङ गर्ने क्लाइन्टहरू दे आर प्रिटी इन्ट्रेस्टिङ के किन भन्दाखेरि यहाँनिर चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि द मार्केट हेज ग्रोन एन्ड दे डोन्ट नो हाउ टु ह्यान्डल द ग्रोथ द्याट बिकम्स अ प्रब्लम अर्कोलाई चाहिँ कस्तो भन्दाखेरि ऊ त अब कम्प्लेसेन्टै छ नि त उसको त सेल्स भएको छैन हैन त्यो रिब्रान्डिङ गरेर अलिकति सेल्स भयो भने अझै पनि ऊ क्यापेसिटीमा त पुगेको हुँदैन तर त्यो अर्को क्लाइन्टलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यापेसिटी टप आउट गरिसक्यो एन्ड ही वान्ट्स टु क्याप्चर द अपर्च्युनिटी द्याट लाइज इन द मार्केट हैन उनीहरूको लागि अब त्यो केसमा चाहिँ देयर कम्स अ डिलेमा वेयर द बिजनेसमा चाहिँ द डिसिजन मेकर्स आर सपोज टु अन्डरस्ट्यान्ड क्यापेसिटी थप्ने कि हैन ह्युमन रिसोर्सेस अब सर्भिस इन्डस्ट्री हो भने ह्युमन रिसोर्सेस बढाउने कि नबढाउने कि अब आई एम टकिङ फ्रम कम्प्लिटली यो कोभिड एक्सक्लुसिभ एरियामा वेन एभ्रिथिङ हुन्छ नि इज नर्मल अब कोभिडमा त धेरैलाई गाह्रो भएको छ सबैलाई गाह्रो भएको छ भनौँ होइन सबै कुरा नर्मल हुँदाखेरि कहाँनिर एक्सप्यान्ड गर्ने कसरी एक्सप्यान्ड गर्ने ग्रोथ कसरी गराउने ग्रोथमा इन्भेस्ट गर्ने कि नगर्ने ग्रोथमा इन्भेस्ट गर्ने भने क्यापिटल इन्टेन्सिभ हुने कि लेबर इन्टेन्सिभ हुने कि होइन त्यो एङ्गलबाट चाहिँ त्यो डिसिजन मेकिङमा चाहिँ अलिकति प्रब्लम हुन्छ बाहिरतिर हेर्ने हो भने दे वुड गो टु अ भेरी हुन्छ नि रिनाउन्ड कम्पनी लाइक मेबी एक्सेन्चर होइन जस्तै डाबरमा हुँदाखेरि डाबर युज टु वर्क विथ एक्सेन्चरले आएर सर्टेन स्ट्राटेजिक लेभलमा ल यो सेक्टरमा यसरी ग्रो गर्ने भनेर दे वुड एडभाइस किनभने इन्टर्नल बायस पनि हुन्छ नि अब सानो कम्पनी नेपाल जस्तो कन्ट्रीमा त्यो एक्सेस अलिकति छैन एउटा चाहिँ गट फिलिङमा पनि गर्नुपर्ने हुन्छ कतिपल्ट एन्ड गट फिलिङ मे वर्क मे नट वर्क रिसर्च गर्ने हाम्रो अझै पनि त्यो छैन यु आर छैन इनफ्याक्ट रिसर्चको कुरा गर्दाखेरि त जस्तै वी हेभ बिन अ लेक्चरर एज वेल होइन हाम्रै कुरा गरौँ न हाम्रो पनि कतिजनाले नै स्टुडेन्टलाई ल आज मैले यो टपिक पढाउँदैछु यसमा यो रिसर्च भन्छ यहाँसम्म पुगेको छ त्यो एब्सोल्युटली जस्तै काश्यप आइम कमिङ ब्याक टु द यो वान थिङ फेरि वान सेकेन्ड जस्तै क्यापिटल इन्टेन्सिभ र लेबर इन्टेन्सिभको कुरा आयो होइन त्यसको लागि त फेरि वान अफ द मेजर फ्याक्टर मैले देखेको चाहिँ क्यास फ्लो म्यानेजमेन्ट हो क्या किन भन्दाखेरि लगानी गर्नु छ भने त उसँग सिग्निफिकेन्ट क्यास पनि त हुनु पऱ्यो होइन सो एज अ फाउन्डर अफ यो के भन्छ ब्रान्ड कन्सल्टेन्सी अनि प्लस अर्को फुड प्रोसेसिङ भयो होइन सो हेभ यु एभर फेस दोज प्रब्लम यो क्यास फ्लो यस्तो मेरो मिलेन बरु क्यास फ्लो चाहिँ यहाँ लगानी नगरेर बरु यता लगानी गर्दा भए बरु मेरो यस्तो हुन्थ्यो यो बेकारमा गरेँ त्यस्तो कहिले फिल भएको छ एकदम यो पाइकस ब्रान्ड कन्सल्टेन्सीमा चाहिँ कस्तो भन्दाखेरि अब मसिनरी धेरै त होइन इन्भेस्टमेन्ट त हुन्छ होइन आई हेभ टु बाई कम्प्युटर्स फर डिजाइनर्स रेन्ट लिनु पऱ्यो होइन ट्रान्सपोर्टेसन हुन्छ अरू कुराहरू हाम्रो चाहिँ इक्विपमेन्ट्सहरूमा अलिकति इन्भेस्टमेन्ट हुन्छ तर फुड प्रोडक्सन इन्डस्ट्रीमा जतिको चाहिँ हुँदैन कि सो आई गिभ यु एन इक्जाम्पल यो चाहिँ पिक लोड सेडिङ टाइमको टाइम थियो अब दिस इज अ प्योर फाइनेन्सियल डिसिजन कि बिङ टेकन बाई 2 मार्केटिङ गाइज किन भन्दाखेरि इट हेज टिपिकल मार्केटिङ इम्प्लिकेसन कि आई विश यु ह्याड कल्ड मी होइन अब आई गिभ भेरी गुड एक्जाम्पल कस्तो थियो भन्दाखेरि पिक लोड सेडिङ आवर थियो वी वर अपरेटिङ एट विन्टरमा टु बी भेरी फ्रेङ्क इट वाज सो ब्याड वी वर अपरेटिङ एट 6 hours पर विक
होइन त्यो 6 आवर्समा पनि 2-3 आवर्स कस्तो हुन्थ्यो भन्दाखेरि इट युज टु बी इन द नाइट टाइम के सो मैले मेरो त्यहाँ फ्याक्ट्रीमा एकजना केटा बस्थ्यो अनि अरू त्यहाँ छेउको केटाहरूलाई चाहिँ ल तिम्रो बेलुका 12 बजीदेखि 2 बजीसम्म मिसिन चला आई विल गिभ यु ओभर टाइमको पनि ओभर टाइम फेरि 8 बजी नाग्यो भने हाम्रो नेपालको रुल अनुसार फेरि अर्कै हुन्छ नि उनीहरूलाई खाजा दिनुपर्ने सो वी वुड पे देम ह्यान्डसमली होइन तर 12 बजीदेखि 2 बजीसम्म काम गर है भनेर भन्ने अब त्यसको इम्प्लिकेसन्स अर्को छ त्यो 12 बजीदेखि 2 बजीसम्म 3 बजीसम्म काम गरिसकेपछि ऊ दिनभरि काम गर्न नसक्ने निन्द्रा बिग्रे बिचारा हि वुड स्लिप होइन वेकअप अब खानासाना बनायो मार्केटिङमा जानु गाह्रो हुने त्यस्तो त्यो त आफ्नो ठाउँमा छ तर केटाहरू खटेर काम गर्थ्यो अब त्यहाँनिर चाहिँ एउटा डिलेमा के आयो भन्दाखेरि चाहिँ एउटा मेसिन थप्नुपर्ने भयो वी वर जस्ट अबाउट टु लन्च यो हिमालयन डाइजेस्टिभ एन्ड माम एन्ड भोल्युम फोरकास्ट गऱ्यो भोल्युम फोरकास्ट पनि कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ रिसर्च केही पनि छैन बेबी फुडको इन्डस्ट्रीको केही पनि फिगर्सहरू छैन नेपालमा यो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको बुक ल्यायौँ नेपालको ग्रोथ रेट हेऱ्यौँ कति बच्चा हुँदो रहेछ होइन त्यति बेला मेरो आफ्नै छोरा भर्खर हि वाज अबाउट 4 months सो आई क्यालकुलेटेड यसले दिनमा कति खाँदो रहेछ लिटो टेन्टेटिभली होइन 40-50 ग्राम जति खान्छ अनि त्यो हिसाबले चाहिँ मल्टिप्लाई गऱ्यौँ सिन्स इट वाज अ मास प्रडक्ट वी लुक्ड एट फ्रम एभरेज मासको हिसाबले अनि त्यो प्रड्युस गर्नको लागि कति क्यापेसिटीको मेसिन चाहिन्छ पर डे कति प्रड्युस गर्नु पर्यो भन्ने हिसाबले निकाल्यौँ अब त्यो प्रोभाइडेड द्याट देयर इज अ लोड सेटिङ फेरि होइन हामीले चाहिँ वर्स केस सिनेरियोको एङ्गलबाट उल्टो हिसाब गऱ्यौँ कि किनभने सबभन्दा गाह्रो हुने नि विन्टरमा अब त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ देयर इज अ लोकल मेसिन विच इज अभाइलेबल विच कस्ट यु अबाउट 1 लाख रुपिज त्यो 1 लाख रुपिज भएको 5वटा मेसिन होइन ल्याउने कि 5 लाख रुपियाँ इन्भेस्ट गर्ने कि अर 10वटा मेसिन इन्भेस्ट गर्ने कि इन्डियाबाट चाहिँ एउटा मेसिन विच कस्ट अबाउट 30 लाख रुपिज ल्याउने होइन नट फ्रम हाउ मच मनी यु आर इन्भेस्टिङ बट फ्रम हाउ मच इट क्यान प्रड्युस ओके सो त्यो 1 लाख जाने मेसिन चाहिँ 10वटा राख्यो र त्यो 25 लाख 30 लाख जाने मेसिन इन्डियाबाट ल्यायो भने प्रडक्सन वुड बी द सेम आउटपुट अनि हिसाब गर्दाखेरि के भयो भन्दाखेरि 10वटा मेसिन राख्यो भने 10वटा मेसिनमा कुनै न कुनै मेसिन बिग्रिरहन्छ मेन्टेनेन्स गाह्रो इलेक्ट्रिसिटी बढी खान्छ होइन अलिकति 1 वर्ष चलिसकेपछि वेयर एन्ड टियर हुन्छ होइन भन्ने एङ्गलबाट चाहिँ हामीले के डिसाइड गर्यौँ भन्दाखेरि ठुलो मेसिन ल्याउँ अनि ठुलो मेसिन ल्याउने चाहिँ सबभन्दा इम्पोर्टेन्ट डिसिजन के थियो भन्दाखेरि सिन्स वी वर वर्किङ एट जस्ट 6 आवर्स इन अ विक वर्स्ट कन्डिसनमा चाहिँ त्यो मेसिनले चाहिँ 3 to 4 आवर्स हप्तामा एकपल्ट चलायो भने मेरो 1 विकको स्टक निकाल्ने के होइन सो मैले त्यो मेसिनको लागि केटाहरूलाई ओभरटाइम दिनु परेन 10वटा मेसिन किन्नु परेन 10वटा मेसिनको लागि स्पेस थिएन 10वटा मेसिनको वेयर एन्ड टियर मेरो लङ रनमा अलिकति उयो भयो होइन गर्दाखेरि चाहिँ द इन्भेस्टमेन्ट अफ 25 लाख रुपिज एट द्याट पोइन्ट अफ टाइम टु मेन्टेन द्याट विक्स हुन्छ नि विक लङ स्टक वाज मोर फिजिबल के सो यहाँनिर चाहिँ अब किन भन्दाखेरि मेरो मार्केटिङ मैले हप्ताभरिको स्टक पुऱ्याउनु पऱ्यो कि किनभने स्टक पुगेन भने के हुन्छ द क्लाइन्ट विल गेट दे विल गेट डिससेटिस्फाइड होइन त्यो नहुने बित्तिकै लोकल लिटो त धेरै छ नि त नेपालमा उसले अर्को राखिदिन्छ प्रडक्ट त्यो अर्को राखिदिने बित्तिकै आई लुज अ कस्टमर होइन सो बेबी फुड जस्तो केसमा चाहिँ द कस्टमर्स आर भेरी भेरी लोयल जसको बेबी छ उसले दे विल अन्डरस्ट्यान्ड कि एउटा प्रडक्ट खाइसकेपछि ऊ एटलिस्ट 2 इयर्ससम्म दे विल कन्टिन्यू होइन सो त्यो कन्टिन्युटी ब्रेक भयो भने पिपल गेट we would get phone calls and messages होइन त्यस्तो भयो सो मार्केटिङ पर्सपेक्टिभ टिपिकल मार्केटिङ र एउटा भनौँ न एक्सटर्नल इन्भाइरोमेन्टको एकदमै इम्पोर्टेन्ट एस्पेक्टले गर्दाखेरि यु हेभ टु टेक अ फाइनेन्सियल डिसिजन अब क्वेसन के थियो भन्दाखेरि वे डु वी रेज द्याट 25 lakhs फ्रम भन्ने इज एन इस्यु अभियसली अब इन्टर्नली हामीले चाहिँ इन्टर्नली रेज गऱ्यौँ अनि त्यो अर्को मेसिनमा गएको भए कति खर्च हुन्थ्यो हाम्रो त्यो गरेको भए अराउन्ड 10 लाख जति 10 लाखमा काम हुन्थ्यो तर स्पेस खान्थ्यो होइन एन्ड लोकल मेसिन हो त्यस्तै खालको 1 लाख जाने एउटा मेसिन चाहिँ छ मेरोमा होइन वी रन द्याट तर त्यो वेयर एन्ड टियर एन्ड आउटपुट एउटाले त्यति दिँदैन कि अब यो भनेको दिनको 2-3 घन्टा चलायो पुग्यो भनौँ न अहिलेको हिसाब अब अहिलेको हिसाबले हेर्ने हो भने अब फेरि अनदर डिसिजन केम वेन लोड सेडिङ एन्डेड अब क्यापेसिटी त ओभर क्यापेसिटी भयो वाट डु आई डु and that was when we decided to come up with Himalayan digestive capacity utilize गर्नु पर्यो similar product for a different segment अब यो चाहिँ फाइनेन्शियल इन्भेस्टमेन्ट गरिसकेकोले गर्दाखेरि मार्केटिङ इम्प्लिकेसन के बिकज आई हेभ अलरेडी इन्भेस्टेड त्यसको फुल फ्लेजेड आउटपुट निकाल्नको लागि आई हेभ टु डिजाइन अनदर प्रडक्ट सो इट्स अ टु एन्ड फ्रो काइन्ड अफ अ थिङ के क्याट एन्ड माउस खालके जस्तो सिचुएसन थियो सो द्याट वाज अ भेरी गुड लर्निङ एक्चुअली भन्ने हो भने इट वाज भेरी डिफिकल्ट अल्सो किनभने 25 लाख होइन अब इज अ
ह्युज अमाउन्ट होइन पर्सनली हामीले अब इन्टरनली फ्यामिलीबाट रेज गऱ्यौँ ब्याङ्कबाट लोन वाज भेरी डिफिकल्ट त्यति बेला एउटा भनौँ न एउटा काश्यपले भनेअनुसार चाहिँ मैले बुझेअनुसार चाहिँ एउटा डिलेमा नै हो यो फाइनेन्सियल पहिला कुरा गरेर मार्केटिङतिर चढाउँ कि एक्ज्याक्टली पहिला मार्केटिङ चढाएर चाहिँ बल्ल फाइनेन्स म्यानेज गरौँ एक्ज्याक्टली होइन त यो चाहिँ हामीले सर्ट एनालिसिस गर्दाखेरि कुन क्वाड्रेन्टमा पर्छ भन्दाखेरि वेयर यु हेभ अ विकनेस एक्ज्याक्टली कम्पनीको बट देयर इज अपर्च्युनिटी सो युजली टर्न अराउन्ड स्ट्राटेजी भन्छ नि आफ्नो पुरानो एसेट्स अब एसेट भएकोले त एसेट बेचेर होइन अब ल्यान्ड भएको भए ल्यान्ड बेचेर त्यो पैसा इन्भेस्ट गरौँ एसेट नभएको मान्छेले के गर्छ दे विल डेफिनेटली हेभ टु गो टु द ब्याङ्क किनभने आई सी एन अपर्च्युनिटी इफ आई कम अप विथ अ गुड प्रडक्ट इट विल सेल तर विकनेस छ इन्टरनली फाइनेन्सेस छैन होइन या अरू कुरा केही छैन होइन भन्ने खालको एङ्गलबाट अनि यसमा यसो पनि छ कि मैले एउटा थप्नु पर्दाखेरि यो के भन्छ फाइनेन्स एउटा वान अफ द मलाई मेजर के ड्रब्याक भनौँ कि प्रब्लम भन्नु कि होइन अब थ्योरी बनाउनेले त्यसरी थ्योरी बनाइदिए युनिभर्सल्ली एक्सेप्टेड फ्याक्टर सबै छँदैछ होइन यो जुन क्यापिटल एक्सपेन्डिचर र हाम्रो नर्मल एक्सपेन्स हुन्छ नि होइन जस्तै मार्केटिङ एक्सपेन्सलाई त हामीले त के गर्छौँ इन्कम स्टेटमेन्ट लग्छौँ सिधै घटाइदिन्छौँ होइन मार्केटिङ सेल्स एक्सपेन्स के भनेर होइन तर यसो हेर्दाखेरि कहिलेकाहीँ मलाई एउटा कुरा के चित्त बुझ्दैन भन्दाखेरि डोन्ट यु थिङ्क मार्केटिङ इज अल्सो अ क्यापिटल एक्सपेन्डिचर एज वेल किन भन्दाखेरि यु आर नट डुइङ द्याट फर द्याट पर्टिकुलर टाइम ओन्ली नि त्यसको त इम्प्याक्ट त पछिसम्म पनि रहन्छ नि त किनभने एउटा नर्मल मान्छेलाई राम्रो मार्केटिङ गर्यो भने उसले त वर्षौँभरि याद राखिरहेको छ नि त होइन त्यो टर्ममा यसो हेर्ने भने त त्यसलाई त क्यापिटलाइज पनि गर्न मिल्छ नि त्यो एक्सपेन्डिचरलाई त्यही भएर चाहिँ मार्केटिङमा हामीले के पढाउँछौँ भन्दाखेरि वी टक अबाउट लाइफ टाइम भ्यालु के एलटिभी भन्छौँ होइन ओके सो वी बेसिकली एलटिभी एकदम सिम्पल टर्म्समा के हो भन्दाखेरि एउटा मार्केटिङ एक्टिभिटीमा एउटा कस्टमरको लागि उसको लाइफ टाइम उसले त्यो प्रडक्ट युज गरुन्जेलसम्म इनिसिएसनदेखि उसको एन्डसम्म चाहिँ कम्पनीले कति इन्भेस्ट गर्छ र इन टर्म्स अफ रेभेन्यू उसले रिटर्न कति जेनेरेट गर्छ त्यो दुइटाको डिफ्रेन्स अब यो एकजना त गर्न मिल्दैन तर ओभरअलमा भनौँ 10 वर्षमा कम्पनीले मार्केटिङमा कति गर्यो उसको कस्टमर बेस कति छ र उसले कति गर्छ कुनै कुनै प्रडक्टमा एकदम सजिलो छ जस्तै लाइफ इन्सुरेन्समा डेटा हुन्छ नि त कस्टमरको होइन ब्याङ्कमा कस्टमरको डेटा हुन्छ होइन इभन डिपार्टमेन्टल स्टोरमा पनि गर्न मिल्छ इफ यु डु एनालिसिस अफ द बिलिङ्स कस्टमर वाइज यु क्यान से यही टर्म छ नि यो लाइफ टाइम भ्यालु म एउटा सानो थपिदिइहालेँ स्योर यसैलाई नै यता यो फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट चाहिँ कस्टमर प्रफिटेबिलिटी एनालाइसिस भन्छ क्या हामीले चाहिँ त्यसरी भन्छौँ होइन सो त्यो एङ्गलबाट हेर्ने पनि अब कम्पनीले लाइफ टाइम भ्यालु फेरि किन गर्छ भन्दाखेरि मार्केटिङ पर्सपेक्टिभबाट चाहिँ वी लुक एट इट फ्रम अ लोयल्टी पर्सपेक्टिभ ओके सो स्ट्याटिस्टिकली एउटा फिगर के भन्छ भन्दा इफ यु आर एबल टु रिटेन यर कस्टमर्स retaining a customer is finding a customer is at least 8 to 10 times more expensive than retaining your customers होइन सो यो किन आएको भन्दाखेरि डेफिनेटली द कम्पनीज हेभ इभ्यालुएटेड देयर लाइफ टाइम भ्यालु यो कस्टमरलाई चाहिँ मैले 1 करोड खर्च गरेँ उसले मलाई 1.5 करोडको रिटर्न दियो सो मेबी आई मेक अ प्रफिट अफ 5.5 करोड 50 लाख्स होइन भनौँ न एउटा लाइफ टाइममा अब त्यो कसरी बढाउने त भन्दाखेरि वी क्यान सी एक्जाम्पल्स लाइक 20 वर्ष अगाडि आई स्टिल रिमेम्बर हर्लिक्सले चाहिँ बुढापाकालाई मात्रै एड गर्थ्यो कि होइन छोरीले बुहारीले हर्लिक्स बनाएर बुढो मान्छेलाई बनाएर ससुर बुवालाई खुवाउँथ्यो अहिले हर्लिक्सले आएर के गर्छ भन्दाखेरि 5-7 वर्षको बच्चादेखि दे हेभ स्टार्टेड प्रमोटिङ किन भन्दाखेरि द लाइफ टाइम भ्यालु इन्क्रिजेस समवन हु स्टार्ट्स ड्रिङ्किङ हर्लिक्स एट द एज अफ 5 एन्ड द्याट पर्सन बिकम्स लोयल टिल द टाइम हि इज 60, 70, 80 or द टाइम हि डाइज भन्ने मतलब त उसले त 70 वर्षसम्म हर्लिक्स खाइदियो नि त सो उसलाई मार्केटिङ एक्सपेन्स त कम्ती भयो किनभने हि अलरेडी नोज वाट हर्लिक्स इज होइन भन्ने एङ्गलबाट सो यो लाइफ टाइम भ्यालुको कुराहरू चाहिँ यहाँनिर आउँछ अब त्यहाँनिर चाहिँ डेफिनेटली इट हेज अ फाइनेन्सियल इम्प्लिकेसन किनभने जति कस्टमर रिटेन हुन्छ योर रेभेन्यू इज हाई किनभने यु हेभ टु प्रमोट लेस एप्पलको इट्स द सेम थिङ एप्पलको पनि स्ट्याटिस्टिकली हेर्ने भने देशे नयाँ ब्रान्ड या नयाँ मोडल लन्च गर्दाखेरि इट्स अलमोस्ट 75 to 80% अफ द कस्टमर्स आर द प्रिभियस वान्स के हु अपग्रेड हाम्रो साइड अफ द वर्ल्डमा अब वी डोन्ट ह्याभ अ एप्पल सप होइन एप्पल स्टोर्स छैन सो अपग्रेड गर्ने त्यस्तो नहोला बाहिरतिर त इट्स अल अपग्रेडेसन एन्ड अपग्रेडेसन इज भेरी इजी होइन सो त्यो भनेको एप्पलको त्यति धेरै एड आउँदैन नि अहिले स्यामसङहरू अलिकति अग्रेसिभ भएपछि मात्रै वी क्यान सी अ लिटल बिट अफ एड बट आई थिङ्क इन प्रमोसन उनीहरूको युट्युबमा जुन त्यो लन्च भिडियो छ द्याट इज मोर देन इनफ फर देयर प्रमोसन्स लन्च इभेन्ट एक्ज्याक्टली सो जति लोयल भयो फाइनेन्सियल इम्प्याक्ट इज बेटर भन्छु कि किन भन्दाखेरि द कस्टमर्स आर गिभिङ यु अ बेटर रिटर्न इन टर्म्स सो यो कुरा चाहिँ
फाइनेन्स सेक्टरले पनि बुझ्नु पर्यो, हो marketing एक्ज्याक्टली sector यो मार्केटिङ चाहिँ क्यापिटलाइज गर्नु पऱ्यो कि मैले पनि त्यही भने हो एक्ज्याक्टली कि नर्मली हाम्रो त इन्कम स्टेटमेन्ट लान्छ ढ्याक्क राख्छ ढ्याक्क माइनस गरिदिन्छ एक्ज्याक्टली होइन एकैचोटि सकाइदिन्छ क्या त्यो अब यहाँ एउटा अर्को इन्ट्रेस्टिङ कुरा पनि के आउँछ भन्दाखेरि क्यापिटलाइजेसनको कुरा गर्ने हो भने अगेन नेपालमा त्यस्तो त्यो लेभलको ब्रान्डहरू छ छैन थाहा छैन होइन होला डेफिनेटली छ पनि होइन तर ब्रान्ड इक्विटीको कुरा आउँछ कि अब ब्रान्ड इक्विटी इज समथिङ इन टुडेज कन्टेक्स्ट विच यु क्यानट रिमुभ फ्रम यर ब्यालेन्स सिट फर सम ब्रान्ड्स किन भन्दाखेरि जस्तै कोकको ब्रान्ड इक्विटी अहिले कोक भनौँ न मार्केटमा फर सेल भनेर राख्यो भने हाउ मच वुड समवन पे भन्ने इज द ब्रान्ड इक्विटी $200 billion, $300 billion, we don't know, right? Yesterday, I just came across a news where I think Tesla is about $400 billion, and which is equivalent or more than, I think, 8 or 10 big companies like BMW combined together. Usko share prices बढ्यो तर that is not only because the car is good, it's also because the brand that Elon Musk has created. So त्यो $400 billion मा उसको इन्फ्रास्ट्रक्चर होला, उसको गिगा फ्याक्ट्री होला हैन, वर्थ कति होला, $100 billion, $200 billion, $300 billion. $300 billion को उसको फिजिकल एसेट हुँदा हुँदै पनि एक्स्ट्रा $100 billion के हुन सक्छ भन्दा इज द ब्रान्ड भ्यालु। यसमा डेफिनेटली आई अग्री काश्यप होइन। यसमा अझ एउटा कुरा थप्दाखेरि जस्तै टेस्ला सँगसँगै अरू एमाजोनको पनि कुरा आउँछ क्या। यो एमाजोन मात्रै कुरा गरिरहेको छु बिकज आई बिन रिडिङ अ लट अबाउट एमाजोन करेन्टली एकदम उयो भएको छ, धेरै पढिरहेको छु कि त्यसैको बारेमा। अनि यो एमाजोनको कुरा पनि गर्दाखेरि पनि एउटा अमेजिङ कुरा मैले के पाएँ भन्दाखेरि अब तिनीहरूको सायद मार्केटिङ नै होला, ब्रान्डिङ नै होला। अब आई डोन्ट अन्डरस्ट्यान्ड दोज टर्म, एकदमै डेप्थमा मैले बुझेको छैन, तर एज फार एज आई नो होइन कुनै पनि सेयरको भ्यालु कुन बेला बढ्छ भन्दाखेरि अर्निङ्स बढ्यो भने बढ्ने हो क्या। तर त्यहाँ कस्तो अचम्म छ भन्दाखेरि तिनीहरूको दे आर नट मेकिङ मनी एमाजोनको कुरा गर्दाखेरि खासमा होइन। अर्निङ्स यसो हेर्ने भने त पुरानो डेटा पनि हेर्ने हो भने त देवर एक्चुअली लस होइन। अब त्यही कम्पनीको फेरि सेयर प्राइस चाहिँ एकदम हाई छ क्या। सो यसबाट के देखियो भन्दाखेरि नर्मली सेयर होल्डरले सेयरमा पैसा किन राख्छ भन्दाखेरि बिकज द्याट कम्पनी इज एक्चुअली मेकिङ मनी होइन। यहाँ त मैले एमाजोनको सेयर किन किनिरहेको छु बिकज द्याट कम्पनी इज लुजिङ मनी रे। अब सो द्याट इज ठ्याक्क अपोजिट आयो कि। अब यो पनि मेरो विचारमा के लाग्छ भन्दाखेरि जस्तै ब्रान्ड भ्यालुको कुरा गरौँ नि भर्खरै यही कारणले हो जस्तो लागिरहेको छ मलाई। आई डोन्ट नो म कति स्योर छु। एमाजोनको चाहिँ एउटा हिजो ठ्याक्कै तिमीले कुरा गर्दा मलाई एकदम रेलेभेन्ट लाग्यो। मैले पनि हिजो हेरेको थिएँ होइन। सो एमाजोन इज वान कम्पनी विच पेज भेरी लेस ट्याक्स। ट्याक्समा पनि एकदमै। अनि अब कतिले चाहिँ क्रिटिसाइज पनि गर्छ त्यो कुरालाई। अनि हिजो एउटा सानो सर्ट भिडियो हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि एमाजोन अब त्यो अमेरिकन एउटा उनीहरूको पोलिसी लेभलको पनि कुरा रहेछ होइन। इफ अ कम्पनी इज एबल टु रिकन्ट्रिब्युट बाई रिइन्भेस्टिङ होइन, by reinvesting, if they can contribute to the economy, then they have a certain amount of मलाई पनि त्यो डिटेल्समा थाहा छैन तर त्यो कन्ट्रीले चाहिँ उनीहरूलाई चाहिँ ट्याक्स रिबेटहरू दिने रहेछ कि। सो एमाजोनको चाहिँ कस्तो भन्दाखेरि जति पनि प्रफिट उनीहरूले रिइन्भेस्ट गरेर अहिलेसम्म चाहिँ त्यही प्रफिट नभएको पनि त्यही भएर हो कि उनीहरूले चाहिँ देखाउँछ। अब मेबी जेफ बेजोसको पैसा के होला भन्दाखेरि मेबी हि ड्रज अ स्यालेरीको एङ्गलबाट या उसको एम्प्लोइजहरूको स्यालेरी होइन, अरू सबै रिइन्भेस्ट गर्दो रहेछ। अब यो एङ्गलबाट हेर्दाखेरि चाहिँ नट मेकिङ प्रफिट कम्पनी त हो तर ब्रान्ड त डेफिनेटली इट हेज बिन ग्रोइङ होइन, रेभेन्यू त छ नि होइन, एन्ड इट हेज बिन एक्सपेन्डिङ अल्सो। जस्तै अब होल फुड्स किनिदियो होइन, एमाजोन हेज बिन एक्सपेन्डिङ टु अलमोस्ट अल पार्ट्स अफ द वर्ल्ड। वी मे सी एमाजोन कम टु नेपाल अल्सो भनौँ न भेरी सुन होइन। अब अलिबाबाको दराज आयो भने भोलि गएर एमाजोन आउँदैन भन्ने कुरा नहुनसक्छ होइन। सो त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ आई थिङ्क जसले चाहिँ एमाजोनको सेयरमा इन्भेस्ट गर्छ दे आई थिङ्क टिपिकली नो द्याट एमाजोन इज नट अ लस मेकिङ कम्पनी। उनीहरूको अपरेसन्स छुट्टै होला, दे मस्ट बी रिइन्भेस्टिङ इट, मेबी सर्टन टाइमसम्म गएर रिइन्भेस्ट गर्छ, त्यसपछि मेबी दे विल स्टार्ट रिटेनिङ द प्रफिट्स होइन। अहिलेको केसमा पनि हेर्ने हो भने सर्टन डिभिडेन्ड त बाँडिरहेको होला नि होइन। सो अब सेयर मार्केट त डेफिनेटली अलिकति स्पेकुलेट पनि हुन्छ, बाहिरतिर चाहिँ अलिकति क्यालकुलेसन्सहरू राम्रो भएकोले गर्दा स्पेकुलेसनको त्यो मार्जिन इज मेबी लो एन्ड इट्स मोर टेक्निकल। हाम्रो पार्ट अफ द वर्ल्डमा हेर्ने हो भने द स्पेकुलेसन इज भेरी हाई। जस्तै अहिलेको केसमा आई डोन्ट नो वाइ द सेयर मार्केट, टु बी भेरी अनेस्ट आई डोन्ट नो वाइ द सेयर मार्केट इज गोइङ अप, आई एब्सोल्युटली डोन्ट अन्डरस्ट्यान्ड कि होइन। सो त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ आई थिङ्क इट्स द ब्रान्ड भ्यालु होइन। भोलि गएर सपोज अगेन इफ एमाजोन इज अन सेल इन द मार्केट हाउ मच विल इट बी एबल टु कमान्ड इन टर्म्स अफ ब्रान्ड भ्यालु, इन टर्म्स अफ लाइक प्योर फाइनेन्सियल मनी। जेफ बेजोसले ल म चाहिँ एमाजोन बेच्छु या म चाहिँ यति स्टेक बेच्छु
भनेर भोलि उसले निकाल्यो भने त्यसको भ्यालु कति हुन्छ त्यसमा मान्छेहरूले ट्रस्ट गर्छ कि एन्ड द्याट्स प्योरली अन ब्रान्ड भ्यालु तर अगेन ब्रान्ड भ्यालु मात्रै भनेर पनि भएन ब्रान्ड भ्यालु हेज बिन बिल्ट अन द प्रडक्ट्स एन्ड सर्भिसेस द्याट दे हेभ बिन सेलिङ अहिले पनि एमाजोन खालि बुक स्टोर मात्रै भएको भए अहिले यो एमाजोन हुँदै हुन्थेन नि सो द वे दे हेभ बिन प्लेइङ अन प्राइसिङ द वे दे हेभ बिन एक्सप्यान्डिङ होइन द वे दे हेभ बिन properly delivering the products or whatever it is अनि त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ आई थिङ्क इट्स प्योरली द ब्रान्ड भ्यालु अनि त त्यो स्टक मार्केटमा पनि जस्ट मेन्सन होइन मलाई के लाग्छ भन्दाखेरि खासमा त अहिले यसो हेर्ने हो भने त अहिले भर्खर रिसेन्ट जुन फेनोमेना भइरहेछ त्यसमा चाहिँ अब यो ट्रेडिङ म्यानुफ्याक्चरिङ कम्पनीहरूको स्टक प्राइस बढिरहेछ क्या अहिले अर्को घटिरहेछ फेरि घटिरहेछ भन्नाले नट रिलेटिभली उनीहरूको जस्तो इन्क्रिज भइरहेछ होइन क्या त्यो यसो हेर्ने हो भने त अहिले म्यानुफ्याक्चरिङ ट्रेडिङले के नै राम्रो गरिरहेछ र ठ्याक्कै अपोजिट रिलेसन देखिरहेको छ कि स्टक मार्केटमा चाहिँ सबैले प्रफिट घट्यो रेभेन्यू घट्यो स्यालेरी कटाइरहेछ होइन ले अफ गरिरहेको छ तर सेयर प्राइसेस गोइङ अप एक्ज्याक्टली अब यो मेबी इट कुड बी एक्चुअली कि अब यो भ्याक्सिन आयो इकोनोमिक रिकभरी हुन्छ सो त्यो एन्टिसिपेसनमा बढ्यो भने चाहिँ आई डोन्ट नो होइन तर यसो हेर्दाखेरि बढ्नु चाहिँ मैले केही देखेको चाहिँ छैन त्यसो तर त्यो एन्टिसिपेसनमा नेपालको मार्केट यति छिटो रियाक्ट गर्नुपर्ने मार्केट होइन जस्तो लाग्छ कि हाम्रोमा सपोज ल भ्याक्सिन छिरिसक्यो ल भोलिदेखि चाहिँ अब भ्याक्सिन लगाउने भन्यो भने चाहिँ नेपालको केसमा आई थिङ्क 3-4वटा 5वटा कम्पनीले भ्याक्सिन बनाएर चल्नु थाल्यो भने पनि आई थिङ्क इट विल टेक एटलिस्ट अनदर 1.5 to 2 years जस्तो लाग्छ मलाई पर्सनली त्यो छ ओके सो काश्यप वी आर लाइक अब एट द एन्ड अफ द पोडकास्ट होइन अब यो मार्केटिङ र फाइनेन्सको अब यो जति कुरा गरे पनि मेरो विचारमा चाहिँ अलिक सकिन नै जस्तो लाग्छ क्या होइन जस्तै भनौँ न अब सिम्पल एउटा लास्टमा अब यो भन्नुपर्दाखेरि अब मार्केटिङ र फाइनेन्सलाई चाहिँ अब आई डोन्ट नो हाउ टु डिफाइन दुइटै चाहिन्छ होइन अब मैले बुझेअनुसार है मलाई के लाग्छ भन्दाखेरि मेरो एकदमै मलाई कसैले सोध्यो भने मैले दिने एन्सर हो कि मैले के भन्ने गरेको छु भन्दाखेरि मार्केटिङ र फाइनेन्स भने कस्तो हो भन्दाखेरि एउटा घर छ होइन एउटा बिल्डिङ छ त्यो बिल्डिङ चाहिँ त्यसको वर्थ आजको दिनमा 1 करोड छ अरे सपोज होइन अनि त्यो बिल्डिङभित्र चाहिँ एउटा ड्रवर छ अथवा दराज छ एउटा होइन त्यो दराज त्यो ड्रवरमा चाहिँ 2 करोड क्यास छ नाउ टेल मी हाउ मच विल यु भ्यालु द्याट बिल्डिङ तिम्रो विचारमा कति जति हुन्छ त्यसको डु आई नो द्याट देयर इज 2 crores आई डोन्ट नो मेबी यु नो मेबी यु डोन्ट नो तर आइ एम पुटिङ इन द क्वेसन वाट डु यु थिङ्क हो होइन मलाई यही क्वेसनमा चाहिँ मैले इट्स अ डिफिकल्ट क्वेसन हो होइन मैले चाहिँ के भन्छु भन्दाखेरि होइन मार्केटिङले के भन्छ भन्दाखेरि दिस बिल्डिङ इज वर्थ 4 करोड भनेर भन्छ मार्केटिङले होइन तर फाइनेन्स गाइज नट कन्भिन्स के फाइनेन्सले के गर्छ त भन्दाखेरि यो मार्केटिङले साँच्चै बोलेको कि होइन भनेर चेक गर्नको लागि चाहिँ उसले ब्यालेन्स सिट हेरिसकेपछि बल्ल उसले के थाहा पाउँछ कि ए त्यहाँ चाहिँ के छ त साँच्चीकै 2 करोड रहेछ भन्नुहुन्छ क्या सो यो फाइनेन्स र मार्केटिङ भनेर चाहिँ मलाई यस्तो खाले रिलेसन लाग्छ कि मलाई चाहिँ मेरो विचार तर त्यही यो अलिकति मैले अगेन मेरो एक्सपिरियन्समा इन डेप्थ एनालिसिस गर्दै गर्दै गयो भने चाहिँ त्यो मार्केटिङ र फाइनेन्स जहिले पनि गरेर सुन्न ठोकिन्छ जस्तो मैले त्यो 25 लाखको इन्भेस्टमेन्टको कुरा गरेँ नि त्यो त मेरो आफ्नो कम्पनी थियो फाइनेन्स पनि मै हो मार्केटिङ पनि मै हो होइन इन अ वे गाह्रो पनि थियो तर मेरो कम्पनीमा फाइनेन्स डिपार्टमेन्ट र मार्केटिङ डिपार्टमेन्ट छुट्टै भएको भए दे वुड ह्याभ बिन अ बिग टसल के यत्रो इन्भेस्ट गर्ने र भन्थ्यो होला कि फाइनेन्सले होइन मार्केटिङले होइन 3 घन्टामा चलिरहेछ फ्याक्ट्री कहिलेकाहीँ फेरि मार्केटिङले भिजन देखाएको जस्तो लाग्छ फाइनेन्सले बुझाएको छैन अब उसलाई सब स्टडी गर्नु पऱ्यो एक्ज्याक्टली अघि एउटा मलाई भन्नु मन परेको है आई थिङ्क वी क्यान एड यो कुरा गर्दाखेरि ठ्याक्कै मलाई यो क्यास फ्लोको कुरा गर्छौँ नि हामीले इन अ वे क्यास फ्लोको इम्पोर्टेन्स फाइनेन्सको पिपल विल बी भेरी ह्याप्पी के क्यास आयो भनेर तर क्यास फ्लो हेज अ डिरेक्ट इम्प्याक्ट अन मार्केटिङ अल्सो किन भन्दाखेरि मार्केटिङले जहिले पनि जस्तो मेरै केसमा मेरो सेल्स गाइजहरूले मागिरहेको हुन्छ कि दाइ उसले आएर 3% छोडिदिनु क्यास दिन्छु भनेको छ होइन 1 हप्ताको चेक दिन्छु भनेको छ के गर्ने भनेर सोध्छ कि त्यस्तो सिचुएसन आउँदाखेरि आई युजली से गो हेड ओके होइन किन भन्दाखेरि मेरो त एकदमै फास्ट मुभिङ गुड हो नि त सो आई डोन्ट वान्ट टु किप द स्टक इन माई गो डाउन पेरिसेबल गुड हो आई वान्ट द्याट टु मुभ एज फास्ट एज पोसिबल अनि क्यास छिटो आओस् किनभने त्यो क्यास मैले रोल गर्न पाउँछ त्यो क्यास आउँदाखेरि मेरो मार्जिन पनि आयो होइन सो त्यो एङ्गलबाट हेर्ने हो भने यो फाइनेन्सको गाई ह्याप्पी हुन्छ बिकज देव गट क्यास देव गट सर्टेन अमाउन्ट इन ब्याङ्क होइन उसले होलसेलरलाई पे गर्न मिल्छ यहाँ गर्न मिल्छ त्यहाँ गर्न मिल्छ फाइनेन्स मार्केटिङ गाई इज ह्याप्पी बिकज ही क्यान सेल द प्रडक्ट मोर के यो चाहिँ अब पोजिटिभ सिनेरियोमा क्यास फ्लो कम्ती हुनु बित्तिकै फाइनेन्स गाईले मार्केटिङ गाईलाई डेफिनेटली
he will push पैसा उठा बजारबाट हैन you know नेपालको मार्केट द क्रेडिट सिस्टम इज भेरी भेरी ब्याड हैन अब बिग डिपार्टमेन्टल स्टोर्सको कुरा गर्ने हामी मेबी वी हेभ क्रेडिट अफ 90 डेज त्यहाँसम्म जान्छ अहिले के भन्ने बुन इन डिस्गाइज भनौँ पेन्डेमिकले चाहिँ क्यास फ्लो खास भन्यो भने अलिकति राम्रो गरिदिएको छ फुड बिजनेसमा चाहिँ अरूमा होइन फुड बिजनेसमा पाइकसको ब्रान्ड कन्सल्टेन्सीको हिसाबले हेर्ने हो भने क्यास फ्लो अलिकति नराम्रो भएको छ सर्भिस इन्डस्ट्री फुड बिजनेस भएकोले फुड त बेसिक नेसेसिटी भयो नि त फुडको बेसिक नेसेसिटी भएकोले गर्दाखेरि आजभोलि क्यास तिरेर किन्न चाहन्छ कि त्यो भएको छ एउटा सर्टन एउटा अलिकति पोजिटिभ एङ्गल चाहिँ त्यो सो यसले गर्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट छ हैन एन्ड यो दुइटै कुरा गरेर चाहिँ मर्ज गर्न जान्छ कि अब मार्केटिङले आएर चाहिँ होइन 3% दिएर त मैले कन्भिन्स गराएर ल्याएको नि भन्न मिल्दैन कि हैन मैले त 3% मार्जिन छोडेर ल्याउँदैछु नि त सो इट इज डेफिनेटली ह्याभिङ अ इम्प्याक्ट अन माई ब्यालेन्स सिट अल्सो इयर एन्डको मैले सबै अडिटिङ गरेर निकाल्दाखेरि त प्रफिटेबिलिटी त घट्छ हैन तर लङ टर्म इफेक्ट के भन्दाखेरि त्यो क्यास मैले मल्टिपल टाइम्स रोल गर्न पायो इन्भेस्ट गर्न पायो स्टक राख्न पायो हैन माई होलसेलर्स आर ह्याप्पी उनीहरूले रेगुलरली स्टफ ल्याइदिएको छ उसले कम्पिटिटरलाई नदिएर मलाई सामान ल्याइदिरहेछ किन मैले टाइममा पे गरेको छु हैन माई रिटेलर्स आर ह्याप्पी किन भन्दाखेरि मैले 3% छोडिदिएको छु सो इट्स गट अ सर्कुलर रेफरेन्स के त्यो सबै कुरा इम्प्याक्ट हुन्छ भन्छ कि अब यहाँ नेपालमा चाहिँ हाम्रो 2-3वटा क्लाइन्ट छ हु आर भेरी गुड रिटेलर्स एन्ड दे आर 100% क्यास मैले सामान लगेर राख्ने बित्तिकै ती चेक लेखेर त्यो पनि चेक भोलिपल्टकै चेक लेखेर दिन्छ कि and I have seen in the long run these people are better retailers than the ones who keep a credit किन भन्दाखेरि एउटा क्रेडिटमा के पनि हुन्छ जस्तै अब रिटेल स्टोरमा हामी त रिटेल स्टोरसँग काम गर्छौँ रिटेल स्टोरमा एउटा चाहिँ बबल पनि क्रिएट गरिदिँदो रहेछ कि बट छ नि कसै मैले सानो कुरा काटिहालेँ बट डोन्ट यु थिङ्क जुन क्रेडिट यु गिभ यु प्रोभाइड होइन द्याट क्रेडिट इट्सेल्फ इज अ मार्केटिङ अफ ए प्रडक्ट होइन त्यो त डेफिनेटली त्यो क्रेडिट माग्नेलाई हामीले क्रेडिट दिन्छौँ होइन तर कोही चाहिँ कस्तो भन्दाखेरि दाइ 1 महिनापछि पैसा दिए हुन्छ नि भनेपछि नै भाइ म पैसा आजै लिएर जाउँ म हिसाब किताब क्लियर राख्छु भन्ने रिटेलर्सहरू छ कि कुनै अनि इन अ वे जब अब फाइनेन्सियली क्यालकुलेसन गर्ने हो भने त अब सिम्पल टाइम भ्यालु अफ मनी मात्र लाउने हो भने उसले त्यो पैसा 2 महिना खेलाउनु पायो भने त उसलाई त बेटर नि तर त्यो किन हुँदैन रहेछ भन्दाखेरि बिकज अफ ब्याड इन्टर्नल म्यानेजमेन्ट होइन रिटेल स्टोरमा चाहिँ एउटा सर्टन बबल क्रिएट गरिदिँदो रहेछ किन भन्दाखेरि क्यास पुरा कलेक्ट भयो होइन एन्ड दे आर नट अवेर अफ द पेएबल्स के इन मेनी केसेस बिग बिजनेसेसमा त हो ब्यालेन्स सिट मजाले मेन्टेन गरे हुन्छ सफ्टवेयर युज गरे हुन्छ दे नो एक्ज्याक्टली वाट इज द पेएबल वाट इज द रिसिभेबल कति ड्युरेसनमा गर्नु एसेस लायबिलिटिज हिसाब गर्छ होइन जस्तै हामी पनि गर्छौँ कि मेरो स्टक कति छ मेरो बजारबाट कति उठ्छ होइन त्यो उठ्छ उठ्दैन नभए तापनि एटलिस्ट रिसिभेबल छ एन्ड I calculate my liabilities. Definitely, it saves a lot of money. It saves a lot of money, and my assets is more than liability भनेपछि एउटा ढुक्कै भयो होइन तर यो केसमा चाहिँ मैले धेरैवटा चाहिँ ठुलो स्टोरहरू विदिन 6 months त्यो उयो भएको देखेको छु कि बेच्यो सामान क्यास आयो दे डोन्ट ह्याभ एनी सिस्टम एन्ड दे आर ह्याप्पी विथ द क्यास किनभने उनीहरूले त्यो लायबिलिटीको क्यास मात्रै देखाएको छ कि अनि त्यो क्यास चाहिँ अलिकति इरेस्पोन्सिबल मामलामा उनीहरूले खर्च गर्यो होइन खतरा डेकोरेसन गरिदियो कि होइन हाई स्यालेरी तिरेर मान्छे ल्यायो कि होइन महँगो सामान स्टोरमा राख्यो कि एन्ड सडनली आफ्टर 6 months what they realize is लायबिलिटी त थियो हिसाब गरेको छैन अनि पसल बन्द होइन कतिजना सानो पसल रिटेलरहरू पनि पसल बन्द गरेर भागेको पनि छ त्यस्तो होइन एन्ड द्याट पर्सन जो चाहिँ ट्रेडिसनल छ बुढा होइन उसले चाहिँ अब क्यासमा गरिरहेछ he doesn't want to take that tension के होइन सो त्यो हिसाबले कतिपल्ट चाहिँ त्यो इट मेक्स सेन्स सो क्यास फ्लो अगेन हामीलाई चाहिँ इट्स भेरी इम्पोर्टेन्ट वी क्यान कम्प्रोमाइज अ लिटल बिट अफ मार्जिन अब इट्स अ युनिभर्सल फ्याक्ट इफ द क्यास फ्लो इज गुड अहिले अब 3% 5% पनि छोड्न तयार छौँ इफ द पर्सन इज रेडी टु पे अस इन क्यास भन्ने ओके काश्यप थ्याङ्क यू सो मच फर कमिङ टु द पोडकास्ट थ्याङ्क यू भेरी मच सो काश्यप अनि अब यो अन्तिममा जाँदा डु यु हेभ एनिथिङ टु से टु आवर अडियन्स एनिथिङ यु लाइक टु यस यसमा चाहिँ एउटा के भन्छु भन्दाखेरि सिन्स अब वी बोथ टिच होइन इट्स बेसिकली फर द न्यू कमर्स इन द मार्केट होइन एउटा कुरा चाहिँ के भन्दाखेरि आई अलवेज टेल इट इन क्लास अल्सो मिथ बस्टर भनौँ न मिथ चाहिँ के हो भन्दाखेरि थ्योरीमा पढेको कुरा प्र्याक्टिकल काम लाग्दैन द्याट्स वान अफ द बिगेस्ट मिथ होइन त्यो मिथ चाहिँ ब्रेक कहिले हुन्छ भन्दाखेरि वेन दे एक्चुअली मुभ इन टु द मार्केट होइन जस्तै फाइनेन्सियलको फर्मुला होला होइन
क्याप भन्छ के भन्छ यो आरओआइजहरू भन्छ होइन एक्चुअली त्यो फर्मुला यतिकै फर्मुला बनाए होइन कि खास बनिया होइन त्यो जो मान्छेले रियलाइज गरे उसले बनाएको हो कि त्यो खास एक्ज्याक्टली म मार्केटिङ र फाइनेन्समा दुइटैमा कुरा म्याथमेटिक्स मात्रै एउटा यस्तो सब्जेक्ट होला जसमा चाहिँ फर्मुला बनाएपछि देन इट स्टार्टेड बिङ युज मार्केटिङ र फाइनेन्समा कुरा गर्ने हो भने फर्स्ट द थिङ्स वर used then it proven yeah, exactly, होइन दे वाज अ रिसर्च डन एन्ड देन दे प्रुभ यो ट्रेन्ड रहेछ एन्ड देन इट वाज फाइनली पुट इट इन अ मार्केट इन अ बुक सो पिपल डोन्ट रियलाइज द्याट सो एउटा चाहिँ कस्तो भन्दाखेरि फर द न्यू कमर्स यु क्यानट कम्प्रोमाइज अन द थिङ्स यु स्टडी इन यर युनिभर्सिटी एमबिए गरेर के नै भएर बिल गेट्स वाज अ ड्रप आउट भन्छ होइन बिल गेट्स वाज बिल गेट्स नट एभ्रीबडी इज बिल गेट्स एउटा त्यो कुरा हो ड्रप आउट फेरि कुन कलेजबाट हार्वर्डबाट हो होइन त्यो पनि अर्को कुरो हो त्यो हार्वर्ड पुग्नलाई पनि के गर्यो होला अनि त्यो आफ्नो ठाउँमा छ सो मैले चाहिँ अहिले कस्तो भन्दाखेरि इभन इन माई ब्रान्ड एन्ड मार्केटिङ उसमा आई टिपिकली युज माई द थ्योरिज द्याट वी स्टडी एन्ड इट मेक्स सेन्स अहिले पनि ब्रान्डकै फिलोसफीहरू आई स्टिल रेफर टु माई बुक्स आई स्टिल गो ब्याक टु कटलर आई स्टिल गो ब्याक टु डेभिड आकर होइन सो युज गर्छौँ कि सो त्यो एउटा कुरा हो अर्को कुरा चाहिँ बिगेस्ट मिथ विच वाज अ भनौँ न आई ओपनर फर मी यो चाहिँ एउटा सानो इन्स्टेन्स है म एमबिए गर्दाखेरि चाहिँ आई वाज इन अ डिलेमा के यो इलेक्टिभ चाहिँ के लिउँ एचआरको लिएर हुन्छ नि एउटा थ्योरिटिकल सब्जेक्ट लिउँ कि फाइनेन्सको लिउँ एन्ड आई वेन्ट टु माई मेन्टर त्यति बेला चाहिँ सुजाता खण्डाई आई स्टिल हुन्छ नि इन कन्ट्याक्ट विथ हर एन्ड फ्यान्टास्टिक प्रोफेसर होइन अनि उसले मलाई भने नेभर डु द्याट मिस्टेक अरे कि उसले भन्थ्यो इफ यु आर अ मार्केटिङ गाई फाइनेन्स इज गोइङ टु बी अ भेरी इम्पोर्टेन्ट पार्ट अफ योर जब भोलि गएर भनेर भन्थ्यो कि एन्ड त्यो उसको सजेसन लिएर मैले एउटा फाइनेन्सको सब्जेक्ट दो आई वाज नट अ भेरी किन फाइनेन्स स्टुडेन्ट फाइनेन्सको सब्जेक्ट लिएर एन्ड इट हेल्प मी अ लट होइन किन भन्दा पछि गएर अहिले त मार्केटिङ त कहाँ त्यो बाहिर गएर एड बनाउने मात्रै हो र होइन इट्स नट लाइक द्याट होइन ब्याक इन अफिस छिरिसकेपछि त्यही एक्सेल सिट हो नि त होइन हरेक ब्रान्डको प्रफिटेबिलिटीदेखि लिएर एन्ड अहिलेको केसमा हेर्ने हो भने आज भोलि इभन द ब्रान्ड म्यानेजर्स आर रेस्पोन्सिबल फर द पर्फर्मेन्स अफ द ब्रान्ड तिमीले ब्रान्ड एक्टिभिटी गऱ्यो सेल्स बढेन भने होइन सेल्स बढ्यो भने यु आर इन्सेन्टिभाइज यु गेट अ सर्टन इन्सेन्टिभ जस्ट लाइक द सेल्स गाइज होइन भयो भने यु आर अल्सो पिनलाइज डाबरमा त्यो सिस्टम थियो कि होइन सो ब्रान्डको सेल्स सो ब्रान्डको गाई पनि सेल्सको पछाडि लाग्ने कि होइन प्रोडक्सनको पछाडि पनि लाग्ने कि होइन मलाई प्रडक्ट सामान बनाएर दिनु पऱ्यो बिकज द सेल्स गाइज आर ल्याकिङ बिहाइन्ड किन भन्दाखेरि अल्टिमेटली त्यो भएन भने वी अल सफर सो अल्टिमेटली एउटा ब्याकल्यास पनि हुन्छ सो पढेको कुराहरू चाहिँ दिज आर भेरी भेरी युजफुल काम लाग्छ प्र्याक्टिकल्ली होइन अर्को कुरा चाहिँ यो जुन अघि हामीले अब यो होल कुरा गरेको त्यही हो फाइनेन्स र मार्केटिङ भनेको डिफ्रेन्ट होइन दिज आर लाइक दे हेभ टु दे गो एन्ड मिट यो चाहिँ रेलवेको प्यारल ट्र्याक्स होइन कि दे विल गो एन्ड मिट समवेयर अर दि अदर फिजिकल्ली मिट गर्छ जस्तै क्यास फ्लोको इक्जाम्पल दियो त्यो अघि मेसिनको इक्जाम्पल दियौँ होइन या इन्भेस्टमेन्ट्सको कुराहरू गऱ्यौँ होइन या मार्केटिङ स्पेन्डको कुरा गऱ्यौँ त्यसको इम्प्याक्ट चाहिँ हुन्छ कि सो अहिले चाहिँ अन्त अल्टिमेटली हामी चाहिँ क्लाइन्टसँग कुरा गर्दाखेरि हामी नै कन्फिडेन्टली चाहिँ के भन्छौँ भन्दाखेरि वी विल गिभ यु रिजल्ट्स इन टर्म्स अफ सेल्स भनेर हामी भन्छौँ नै कि इभन इफ दे डोन्ट आस्क फर इट सो द्याट लाइक एउटा सर्टन लेभल अफ ट्रस्ट पनि होस् र एउटा रिजल्ट पनि होस् भन्ने हिसाबले ओके थ्याङ्क यू काश्यप थ्याङ्क यू सो मच फर यर टाइम थ्याङ्क यू सो मच आई होप द डिस्कसन वाज फ्रुटफुल इनफ होइन एन्ड आई होप द अडियन्स विल इन्जोय द्याट सो आई अल्सो look forward to many other podcasts from this particular team. Right? Thank you so Thank much. you so much. Okay. Guys, I'll see you in the next podcast, in the next episode. Thank you for watching. Thank you for listening. Have a good day. Bye-bye. Take care.